हामीले बल्ल बल्ल यो कुरा तपाईँले भनेर नाखेर अप्ठ्यारो पर्ला भन त्यही अब दिनुहुन्न कसैले दिनुहुन्न भनेर अरूलाई जग्गा अधिकरण गरेको जग्गा स्काउटले दिएको जग्गा त्यो कसैले दिनुहुन्न भनेर त मुद्दै परिरहेको छ त्यहाँ अहिले त हामीले सम्झौता गरेर किन गर्नु पर्यो भने त्यो सबै बुझ्नु पर्यो पहिला त महानगरपालिकाको भवन बनाऊ हाम्रो चाहिँ महानगरपालिकाको भवन तिहार पछाडि सुरु हुन्छ त्यो कुनै बेला आर्बिट्रेसनमा सुरु हुन्छ भने जहिले पनि यो भनिरहेर अब तपाईँ आएको हाम्रो 7 दिन तिहार पछाडि सुरु हुन्छ। हिजोभन्दा पनि गरेन त्यसले गर्दाखेरि आश्वासन भएन के अब त्यहाँ फेरि बनाउँदाखेरि सबै सामान ठेकदारले राखेको छ ठेकदारले भनेअनुसार अरूले भनेअनुसार उसले क्षतिपूर्ति माग्यो भने तिहार पछाडि सुरु क्षतिपूर्ति दिनु होस् पर्छ भन्न खोज्नु भएको कि नहोस् भन्न खोज्नु भएको के भन्न खोज्नु भएको त्यहाँ घर तिहार पछाडि बनिएपछि- सुरु हुन्छ भनिसकेपछि त्यसमा अब त्यो त्यो भनिसकेपछि- आश्वासन होइन क्या यो भनिसकेपछि हुने आश्वासन पाएन भने के तपाईँले नबनोस् भन्न खोज्नु भयो नगर भने छिटो गर्नु पर्यो त्यहाँ फुलाउनु पर्यो तिहार छिटै सकाइदिनु जिम्मा मैले लगाउनु है। पर्यो काम गराउनु पर्यो 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त त्यो गरेन भने के तपाईँ जिम्मा लिनु आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो आजै सकाउनु मिल्छ तिहार आजै होइन भने सुरुवात त के गर्नु पर्यो नि ए ल ल ठिक छ तिहारलाई चाँडो सकिनु भन्छु म